नेपाल इंजीनियरिंग कलेज का कलेज का अतिथिजू अतिथिजू को रूप में पालन भएको नेपाल इंजीनियरिंग कलेज का प्राचार्य जीव सह प्राचार्य जीव विशेष अतिथि को रूप में पालन भएको हमारा आदरणीय मोपनी गुरुजी हजुर श्री विश्वनाथ खनाल सर विद्यार्थी संगठन का प्रमुख उपस्थित प्रोफेसर सर र नेक BDH मा अध्यापन कार्यमा सहयोग गर्ने सम्पूर्ण शिक्षकहरु उपस्थित कर्मचारीहरु र विद्यार्थीहरुमा मेरो यस प्रोग्रामको तर्फबाट नमस्कार छ। सर्वप्रथम त यस वर्ष 2012 मा यस नेक BDH मा भर्ना भएर अध्ययन सुरु गर्नु भएका सम्पूर्ण नवागन्तुक विद्यार्थीहरूलाई नेक BDH को परिवारको तर्फबाट स्वागत गर्न चाहन्छु। हुन त यसभन्दा अगाडि पनि एउटा सानो प्रोग्राममा एउटा ओरिएन्टेसन प्रोग्राम हुने गर्छ हाम्रो जुन क्लास सुरु हुनुभन्दा अगाडि र यसमा मैले सम्पूर्ण धेरै कुराहरू नवागन्तुक स्टुडेन्टहरूलाई बताइदिन सकेका छु र मेरो पोस्ट पनि यस्तै छ। एज ए प्रोग्राम कोर्डिनेटरको हैसियतले उपस्थित विद्यार्थीहरू फेरो भएर जाने विद्यार्थीहरू र कमी स्टुडेन्टहरूसँग सधैँ नै लगभग केही नै इन्ट्रेक्सन भयो नै हुँदाखेरि म यो अध्ययनको उसमा लाग्ने मान्छे भएको हुनाले खासै त्यस्तो भाषण गर्न नजाने पनि र मेरा भाषणको धेरै सुविधा भन्नुपर्ला त्यसले गर्दा म अलिकति यो कार्यक्रममा अलिक छोटो भाषा छोटो मन्तव्य गर्न अनुरोध गर्नुपर्छ। कार्यक्रम सञ्चालकहरूको तर्फबाट यस सञ्चालनमा सहयोग गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई र उद्घोषक विद्यार्थीहरूलाई पनि मेरो तर्फबाट स्वागत छ र धन्यवाद दिन चाहन्छु। नेपाल इन्जिनियरिङ कलेज BDH को यस स्वागत तथा विदाई कार्यक्रमका सभापतिज्यू प्रिन्सिपलज्यू भाइस प्रिन्सिपलज्यू र अरू आदरणीय गुरुज्यूहरू र उपस्थित सबै विद्यार्थी भाइ बहिनीहरू मलाई इच्छा थियो कि यो कार्यक्रम पनि म यहाँ हेरौँ तर समय त्यस्तै अप्ठ्यारो पऱ्यो म हिजो जानुपर्ने यही कार्यक्रमको कारणले म यहाँ छोटो समयको लागि मात्र उपस्थित भएको छु। कुनै समय मैले दिन नसकेकोमा मलाई दुःख लागिरहेको छ। यो कार्यक्रम सफलता साथ खुसियाको साथ अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु र यस हाम्रो यस कलेजमा त्यहाँले पहिला वक्ताहरूले बताउनु हो योभन्दा पहिला NCIT को छातामुनि नेपाल इन्जिनियरिङ कलेज भए तापनि NCIT को छातामुनि बस्नु परेको भित्रभित्रको पीडा उन्मुक्ति हुँदै पहिलोपटक आफ्नै कलेजको भाडामा लिएको भए पनि आफ्नो स्वतन्त्र भवन नेपाल इन्जिनियरिङ कलेजको प्रत्यक्ष नेतृत्वभित्र पढ्न पाउन सुरु गरेको छोटो समयभित्र हुन गइरहेको यो कार्यक्रममा यहाँले आफ्नो खुसी व्यक्त गर्नुभयो। मलाई पनि यसबारेमा खुसी लागेको छ कि हामीले तपाईँहरूलाई हिजो एउटा समय थियो एउटै परिवारका सदस्य भएर पनि कतै चाहिँ डेरा गरेर बस्नु परेको जस्तो अनुभूति जे बनिरहेको अब फेरि हामी एउटै परिवारभित्र एउटै घरभित्र खुवाउनु सम्भव भएको छ। यसमा धेरै साथीहरूले मद्दत गर्नुभएको छ। प्रिन्सिपलज्यू लगायत हाई प्रिन्सिपलज्यू तयारी लगायतले मद्दत गर्नुभएको छ। विद्यार्थी साथीहरूको मागको दबाबले पनि यसलाई मद्दत पुर्याएको हो। जेसुकै भए पनि नयाँ परिवेशमा नेपाल इन्जिनियरिङ कलेजकै छातामुनि एउटै परिवारको भवनभित्र पठन पाठन हुन गइरहेको र
हामीसँग पढेर पास आउट भएर जान लाग्नु भएका केही विद्यार्थी साथीहरू र नयाँ ब्याचमा पढ्न सुरु गर्नुभएका केही साथीहरू दुवैलाई जो जाँदै हुनुहुन्छ उहाँहरूलाई बिदाई, जो आउँदै हुनुहुन्छ उहाँहरूलाई स्वागत। सँगसँगै लामो समयदेखि हामीसँग क्रियाशील रहनुभएका उहाँहरूका आदरणीय गुरु, भन्दा पनि आदरणीय गुरु विश्वनाथ खनालज्यू अब कलेजबाट बाहिर जान लागिरहनु भएको छ, उहाँको पनि बिदाई कार्यक्रम छ यो। यस्तो यस कार्यक्रममा मैले पुरै समय दिन नपाएकोमा फेरि पनि मलाई दुःख लागेको कुरा व्यक्त गर्न चाहन्छु र केही केही कुराहरू म अध्यक्ष भइसकेपछि र सँगसँगै यहाँले अहिले जे कुराहरू उठाउनु भएको छ त्यस सम्बन्धमा यहाँको जिज्ञासा पनि केही राख्नु भनेर भन्ने मलाई लागेको छ। मेरो आफ्नै हिसाबमा मलाई के लागेको हो भने म अध्यक्ष भइसकेपछि कि हामीले हाम्रा विद्यार्थीहरूलाई चारवटा कुरा दिएर पठाउनुहुन्छ। नम्बर एक क्वालिटी एजुकेसन, नम्बर दुई कम्पिटेटिभ एजुकेसन, नम्बर तिन असल संस्कार, नम्बर चार असल अनुशासन। यी जीवनयात्राका महत्त्वपूर्ण कुराहरू हुन्। जो व्यक्तिसँग यी चारवटा कुरा छन् उसँग असाध्य भरपर्दो साथी सधैँ भइरहेको अनुभूति गर्दा हुन्छ, सधैँ सहयोगी हुन्छन् यी चारवटा कुराहरू। यदि कसैसँग यदि कसैसँग क्वालिटी एजुकेसन छ भने, कम्पिटेटिभ एजुकेसन छ भने, असल संस्कार छ भने, असल अनुशासन छ भने त्यो व्यक्तिले आफ्नो जीवनयात्रा सफलतापूर्वक अगाडि ल्याउन सक्छ। त्यसकारणले यो विद्या मन्दिरभित्र हामीले यी चारवटा कुराहरू उपलब्ध गराउन कलेजको तर्फबाट सबै सम्भावनाहरू प्रयोग गर्नुपर्छ भन्न भन्ने हाम्रो अनुरोध छ। सञ्चालक समितिको यसमा पूर्ण समर्थन छ र सँगसँगै म्यानेजमेन्ट कमिटीलाई यो कुरालाई स्ट्रिक्टली गम्भीरता साथ र प्रभावकारी रूपमा प्रयोग गर्दै अगाडि ल्याउनुहोस् भनेर भन्ने हाम्रो निर्देशन पनि छ र सँगसँगै त्यो इन्भाइरोमेन्ट दिन हामीले सारा प्रयत्न गरिरहेको कुरा पनि यहाँलाई अवगत गराउन चाहन्छु। म फेरि दोहोऱ्याउन चाहन्छु साथीहरूसँग बस्दा मैले तपाईँहरूलाई दुईवटा कुराहरू जरुरी हुन् र यो कुराहरू उपलब्ध गराउनु पाएको थियो भनेर भन्ने मैले पटक पटक दोहोऱ्याउँदै आएको थिएँ। त्यो दुईवटा कुरा के थियो भने, एउटा कुरा तपाईँहरूको चाहिँ सर्टिफिकेटमा बी फर डिप्लोमा होल्डर्स भनेर जुन लेखिएको छ त्यो चाहिँ बी फर डिप्लोमा होल्डर्स नहोस्, त्यो बी फर सिभिल होस् भनेर भन्ने मेरो इच्छा थियो। यसको किन थियो भनेर भन्दाखेरि नेपालभित्र त बी फर डिप्लोमा होल्डर्स भनेर भन्ने बुझिने कुरा हुँदा तर अन्तर्राष्ट्रिय क्षेत्रमा सर्टिफिकेट बोकेर जाँदाखेरि यो के हो बी फर डिप्लोमा होल्डर्स भनेर भन्ने एउटा क्वेसन भन्ने ठाउँ पनि थियो। त्यस कारणले यो अन्त होस् भनेर हामीले प्रयत्न सुरु गरेको हो। अहिले भर्खर मलाई तयारीले बताउनु हो कि सर यो फर्म हामीले जे भन्यौँ यो अलिकति कार्यान्वयनको फेजमा अगाडि आएको छ र अहिले पछिल्लो पटक ट्रान्सक्रिप्ट आउँदाखेरि बी फर डिप्लोमा होल्डर्स भन्दा आएको छैन, बी फर सिभिल भन्दा आएको छ। अब यो सङ्केत देखा परेको छ कि हामीले तपाईँहरूलाई बी फर डिप्लोमा होल्डर्सको सट्टा बी फर सिभिलको सर्टिफिकेट दिन सक्ने अवस्थातर्फ हामी उन्मुख हुँदै गएका छौँ। यसरी त्यही केही सफलता अगाडि बढिरहेको जस्तो अनुभूति भइरहेछ। मैले तयारीले जसरी मलाई खबर गर्नुभयो त्यस कारण मैले बताएँ र यसमा यो कुरा यसै ढङ्गबाट जसरी मैले भनिरहेको छु त्यसै ढङ्गले अगाडि गएको भए त्यो राम्रो हो, अन्यथा यदि नगएको भए त यसलाई प्रभावकारी बनाउन मेरो आफ्नो चासो भनेको विद्यार्थी साथीहरूको माग थिएन, मेरो आफ्नो चासो भनेको मैले यसलाई यसो गर्नुपर्छ किनकि अन्यथा हाम्रो विद्यार्थीहरू वर्ल्ड वाइड रूपमा इन्टरनेसनल मार्केटमा जाँदाखेरि बी फर डिप्लोमा होल्डर्सको चाहिँ सर्टिफिकेट बोकेर जाँदा कतै न कतै कहीँ न कहीँ कन्फ्युज त्यो बनाउने स्थितिको अन्त गर्न पाएको थियो भन्ने इच्छा थियो। इच्छा प्रयोग हुँदै अगाडि आएको थियो। अब यसै मूर्त रूप लिँदै जान लागेको अनुभूति भनिरहेको छ मैले हामीलाई अवगत गराएँ। अब ट्रान्सक्रिप्ट मात्र होइन, कार्यक्रममा म लामो समयसम्म बस्न सक्दै भए यहाँसँग अहिले भनिसकेपछि 5-7 वर्षसम्म बस्नुहुन्छु। यो कार्यक्रम अत्यन्त सफलता साथ अगाडि जाओस् र यो कार्यक्रमले केवल मनोरञ्जन मात्रै नभएर यो बिचमा किनभने यस्तो ग्यादरिङ त्यति सजिलै पाउने ग्यादरिङ छैन, तपाईँहरूको मनमा लागेका
क्वालिटीको बारेमा कम्पिटेटिभनेसको बारेमा कलेजले चाहिँ बनाउन सक्ने सामाजिक सहयोगको बारेमा यस्ता कुराहरू छन् भने उहाँले राख्नु होला र प्रिन्सिपल यही हुनुहुन्छ उहाँले यी सब कुराहरूलाई गोप्यता राख्नुहुनेछ म उहाँलाई आग्रह पनि गर्छु भाइस प्रिन्सिपल हुनुहुन्छ गोयाजी यो प्रमुख हुनुहुन्छ उहाँहरूले गोप्यता राख्नुहुनेछ र के कुराहरू यहाँ आए मलाई चाहिँ जानकारी गराउँछु भनेर मैले जानकारी दिने कोसिस पनि मैले गर्दैछु र यो कार्यक्रम जुन विदाईको रूपमा छ विदाई कहिले काहीँ यो खुसी लाग्यो जस्तो कुरा हो तथापि मैले के खानेर म खुसी हुन्छु भनेदेखि हाम्रा विद्यार्थीहरू जो अहिले विदाई हुँदै जानुभएको छ दुई चार वर्षभित्रमै तपाईँहरूलाई कतिपय प्रोजेक्टहरूमा प्रोजेक्ट लिडरको रूपमा तपाईँहरूले इन्भल्भ भएको हेर्न पाउने सम्भावना बनोस् तपाईँ त्यसको लागि क्रियाशील हुनुहोस् जो विद्यार्थीहरू हामी कहाँ आउनुभएको छ तपाईँहरूले राम्रोसँग पढ्नुहोस् राम्रो क्वालिटी एजुकेसन तपाईँहरूले प्राप्त गर्नुहोस् आफूलाई पूर्ण रूपमा कन्सन्ट्रेसन गर्नुहोस् कि चाहिँ जे कुराहरू प्राप्त गर्ने क्रममा हाम्रो चाहिँ रिजल्ट 100% रिजल्ट प्राप्त गर्न सक्ने सम्भावना बिजनेसले निकालोस् राम्रो विद्यार्थीहरू बाहिर गएर तपाईँहरूले राम्रो गर्दाखेरि हामीले गर्व लिन्छौँ हामीले दिने सेटिस्फेक्सन यही हो नेपाली इन्जिनियरिङ कलेज चलाएर यसबाट भएको मुनाफाबाट हामीले मुनाफा आफ्नो धर्म दयाले कुनै बन्दोबस्त नभएकोले हामीले सेटिस्फेक्सन सन्तोष खोज्ने खुसी खोज्ने केन्द्र केवल तपाईँहरू मात्रै हो तपाईँहरूले राम्रो गर्नुभएको छ तपाईँहरू भविष्यमा चाहिँ सफल व्यक्तित्वको रूपमा अगाडि जानुभएको छ तपाईँहरू प्रोजेक्टमा चाहिँ लिडर्सको रूपमा डेभलप हुनुभएको छ त्यसैले हामीलाई खुसी दिनु व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भनेदेखि मलाई त्यसैले सबभन्दा बढ्दा खुसी दिन्छ त्यस कारणले नयाँ उभएका साथीहरूले पूर्ण रूपमा ध्यान दिएर राम्रो एजुकेसन प्राप्त गर्नुहोस् बिदाई भएर जान थाल्नुभएका साथीहरूले दुई चार वर्षभित्रमै तपाईँहरूलाई प्रोजेक्ट लिडरको रूपमा लेख्न पाउने सम्भावना निर्माण गरिदिनुहोस् सँगसँगै हाम्रो आदरणीय गुरु विश्वनाथ खनालज्यू जाँदै हुनुहुन्छ धेरै लामो समयसम्म उहाँले अत्यन्त धेरै मिहिनेत गरेर विद्यार्थीहरूलाई शिक्षा दीक्षा दिनुभएको छ जहाँ जाँदै हुनुहुन्छ त्यो गर्दै हुनुहुन्छ यहाँले सफलता यहाँ प्राप्त होस् सुख सन्तुष्टि प्राप्त होस् शुभकामना दिन चाहन्छु र अन्त्यमा यो कार्यक्रम सफलता साथ सम्पन्न होस् भनेर भन्ने समेत मेरो शुभकामना राख्दै मेरा भनाइ यही कुरा गर्न चाहन्छु आदरणीय हरिपाण्डेज्यू चेयरम्यान नेपाल इन्जिनियरिङ कलेज पक्कै पनि उहाँले भन्नुभएका चार कुराहरू हामी स्मरणमा राख्नेछौँ क्वालिटी कम्पिटिसन डिसिप्लिन र कल्चर गुणस्तर प्रतिस्पर्धा र अनुशासन र संस्कृति हामी पाँच रहनेछ यसका साथसाथै उहाँको समय अभावको बावजुद पनि हामीसँग रहेर हामीसँग जोडिएर आफ्नो अमूल्य शब्दहरू राखिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र उहाँले भन्नुभयो पिडिएसलाई बी फर डिप्लोमा भन्दाखेरि बी फर सिभिल किन नबनाउने भनेर बी फर किन जोड्ने त्यसलाई बी सिभिलै बनाइदिउँ भन्ने चाहिँ कटाएको छ होइन साथी हो बी सिभिल बनाइदिउँ फर किन जोडिरहने बिचमा हुन त हाम्रा दाईहरूले नाइन्थ सेमेस्टरका दाईहरूले पिडिएसको आफ्नै फुलमा बनाउनु भएको छ बी फर बुढा बुढा दाईहरू भने भनेको बुढा दाईहरू पढ्ने गरेको थियो खास त कि पिडिएस भनेको बुढा दाईहरू दाईहरू भन्दा मात्रै भएन बुढा दाईहरू भन्नु पर्थ्यो है उहाँको आफ्नै फुलमा रहेछ त्यस कारण त्यसलाई पनि मैले जोडेँ हुन त अब आउँदा दिनमा बी सिभिल हुनेछ हाम्रो अपेक्षा रह्यो सरहरूसँग र यही भए पनि हामी आफ्नै प्राङ्गणमा आएर काम गर्न पायौँ आफ्नै प्राङ्गणमा आएर स्वागतमा विदाई कार्यक्रम गर्न पायौँ त्यस कारणले पनि धेरै भए पनि नानीहरू पछि सक्रिय रह्यो त्यस कारणले आभार व्यक्त गर्दछु र अबको समयमा भने हामीसँग एउटा गीत प्रस्तुति रहेको छ अझै उहाँ श्रेष्ठबाट दर्शन नमस्ते आफ्नो दर्शन नमस्ते गीत प्रस्तुति गर्नुहुन्छ अझै उहाँ श्रेष्ठ र उहाँको गीतको सेटिङ हुने गर्छ त्यस बिचमा आफ्नो रमाइलो प्रस्तुत गर्न आउँदै हुन्छ फिफ्थ सेमिस्टरबाट विज्ञान राजपन्त अनि मोबाइलहरू पनि आएको हो काललाई अलिक प्रेसर फिल्टर गर्नुहोस् राम्रो कुरा हालिदिनु सरी कुरा यही हालिदिनु हाँसेरबाटै हुन्छ जस्तो गुरुहरूलाई मैले हार्दिकतापूर्वक सम्मान गरेँ होलसेलमा किनकि हामी सिरियलमा मात्र होलसेलर मिसाउँछौँ साइडमा फिल्डमा दोस्रो त चौथमा नजानु सोधेछु मैले प्रथम वर्षका बुढा भाइहरू र फाइनेन्सका लोके दाईहरू किनकि हामी फाइनेन्स पुरा लोके लोके भइरहन्छौँ कि स्टुडेन्ट भइसकेपछि तपाईँलाई एउटा सानो पिस जस्तो हुन्छु म अस्ति म एउटा प्रसङ्ग गाउँ फर्कौँ कि त
तो फलफुल को छेउमा एउटा छोरी आएर चाहिँ भिगमा फलफुल पसलले ताले चाहिँ त्यो छोरी आफ्नो पसललाई चाहिँ 5 रुपैयाँ दिनुभयो। 5 रुपैयाँ दिनुभन्दा पहिला छोरीले के भनेको थियो भने जय शम्भो रक्षा गर भोलेन। फलफुल पसलले यति पैसा दिँदा किन रक्षा गरे गरे नगरे बाल हो भनेर 5 रुपैयाँ दियो। त्यस्तै एनसिआइडी भित्र बसेर हामीले फेयरवेल गर्दा वेलकम गर्दाखेरि म आफै के गर्थेँ मेरो साथीले भन्यो नि वेलकम गरे गरे फेयरवेल गरे गरे बाल बाल भनेको बालको बाल यहाँ आउँदाखेरि नेक बिडिएच मेरो घरमा छोराले आइडेन्टी कार्ड हेरेछ पासवर्ड झिकेर बाबा के भयो अन्त नेक बिडिएच यहाँ चाहिँ के हो पत्ता लाग्दैन त ट्यालेन्ट जस्तो हो यहाँ यति जाने आउँदैन नेपाल इन्जिनियरिङ कलेज ग्रेजुएट केटाले मेरो बाबा उहाँ इन्जिनियर पनि डक्टर हो। मैले अहिले हाम्रो अफिस सरलाई केही कुरा सुनाउनु आशय त्यहाँ ल्याएको थिएँ उहाँ हेरिहाल्नु भयो थाहा पाउनु भएछ क्या अलिअलि यसो पिन्च गर्छ होइन एडभान्टेज छ। अब ब्याङ्कको कुरा गर्नु पर्दा साथीहरूले र कतिपय साथीहरू नयाँ आउनुभएको छ नवान्तुक साथीहरू जोसँग पहिलोपटक हाम्रो भेटघाट भइराखेको छ भने मलाई लाग्छ केही साथीहरू पहिला पनि हाम्रो अध्ययनको क्रममा होस् अथवा कुनै कार्यक्षेत्रमा भेट भएको भइसकेको थियो र आज पुनः एउटा पुनर्मिलनको यो अवसर हो र यति भन्दै यहाँलाई म अभिवादन पक्राउन चाहन्छु मेरो साङ्गीतिक प्रस्तुतिबाट दर्शन नमस्ते पनि भन्न चाहन्छु। Namaste.
धन्यवाद भेटो दर्शन नमस्ते ओके न औ मेरो सानो एउटा साइडी छ है सानो तपाईले हेल्प गर्नुहुन्छ नि मलाई वा वा भनेर है अर्ज किया है जिंदगी लंबी है दोस्त बनाते चलो ये चाहिँ स्पेशली बॉयजहरुको लागि टिप्स हो है अर्ज किया है जिंदगी लंबी है दोस्त बनाते चलो दिल मिले ना मिले हाथ मिलाते चलो ताजमहल बनाना तो बहुत महंगी महंगा है यार ताजमहल बनाना तो बहुत महंगा है यार हर एक गली में मुमताज बनाते चलो